इलेक्सनमा क्यान्डिडेट भएर उठेको छु होइन, सिन्कोना बगानमा म यसपालि हाम्रो पार्टीले अन्य पार्टीलाई क्यान्डिडेट नदिए पनि सिन्कोनावासीको हितमा हाम्रो पार्टीले क्यान्डिडेट दिएको छ र यसमा धेरै पार्टीहरूको डिमान्ड थियो, प्रजातान्त्रिक भारतीय प्रजातान्त्रिक पार्टीहरूको पनि धेरै डिमान्ड थियो, उनीहरूले धेरै जग्गामा डिमान्ड गरेर माइकिङ गरेको थियो, बोलेको थियो कि हाम्रो टिकट पाउनुपर्छ भनेर, र टिकट पाउनु सकेन र अब अन्य अन्य पार्टीले पनि रङ्गुको सिन्कोनाकै छोरा हुनुपर्छ, सिन्कोनाकै क्यान्डिडेट हुन्छ डिमान्ड गरे, त्यो पनि सफल भएन र हाम्रो पार्टीले यो एउटा सौभाग्य हामीलाई दिएको छ, सिन्कोना बगानको छोरालाई एउटा मौका दियो र यसको लागि अब सिन्कोना बगानको लागि हामी धेरै कुरा बुझ्छौँ। मैले सिन्कोना बगानमा धेरै वर्ष ट्रेड युनियन गरेको, म जेनरल सेक्रेटरी पनि थिएँ, जोनल सेक्रेटरी पनि थिएँ र धेरै हामीले सङ्घर्ष गर्छौँ सिन्कोना बगानको निम्ति, यो विविध सबैलाई थाहा भएको कुरा हो र अब अझै अब सिन्कोनाको भविष्य विषय धेरै कुरा गर्नु छ र यसरी मैले हाम्रो पार्टीसँग पनि कुरा गरेको छु र मैले भविष्यमा जितेछु भनेदेखिलाई म सिन्कोना डिपार्टमेन्टमै नै आउँछु र सिन्कोनालाई गर्नुपर्ने धेरै प्रमोसनदेखि लिएर बदली केस हो, बदली केस एक्चुअलीमा 5,350 कुरा मात्रै हो, त्यो गभर्मेन्टलाई 5,350 मात्रै कुरा छ र बदली केसमा चाहिँ स्टाफको भन्ने कुरा चाहिँ डाइरेक्टरलाई मात्रै थाहा छ यो विषय, यो पनि हुनु सकेन। टिएमसी पार्टीले धेरै अब स्टेट गभर्मेन्टको ट्रेड युनियनले पनि बहुत कुछ नौटङ्की गर्यो तर कुनै काम फते गर्नु सकेन र प्रमोसनको स्टाफको विषय लिएर जुन गत दिनमा मङ्पूमा धर्ना बसेको थियो त्यसको पनि प्रतिक्रिया केही भएन। नेतृत्व जसले नेतृत्वले आन्दोलन गर्नु लग्यो अहिले नेतृत्व नै फेरि रेजिग्नेसन पार्टीबाट टिएमसी गरेर इन्डिपेन्डेन्स क्यान्डिडेट उठेको छ र अब आउने दिनमा उहाँको हेल्पर्सहरूको भविष्य के हुन्छ, उनीहरूको आन्दोलनको मूल्याङ्कन के हुन्छ र भविष्य के हुन्छ र यो चाहिँ अनिश्चित भएको छ। त्यसको लागि म उहाँहरूलाई कुनै प्रकारको तपाईँको फ्रस्ट्रेसन हुने र हाम्रो भविष्यको विषयमा कोही बोलिदिने छैन भने नसोची हुन्छ, म उहाँहरूको सबै साथमा रहनेछु र अझै जितेर गएपछि उहाँको जुन आन्दोलन छ यो आन्दोलनले अवश्य सफलता पाउँछ भन्ने मैले पूर्ण विश्वास राखेको छु र उहाँहरूलाई म पूर्ण रूपमा साथ दिन्छु। उहाँहरूले अहिले पनि फ्रस्ट्रेसन भएर हाम्रो लागि बोलिदिने छैन, नभन्नुहोस् म पनि सिन्कोना बगानको छोरा, राजनीतिक क्षेत्रमा नभए पनि म साधारण लाइफ पनि अहिलेसम्म बोलेर आएको छु, गरिब दुःखीको बद्दी कामदेखि लिएर जुन जुन नेताले कुन केही कुछ गरिदिएको थिएन त्यसको लागि मैले अझै पनि बिना पार्टी पनि मैले गर्दै आएको छु र अझै अब तपाईँको फरेस्टको विषय छ, अब जमिनको नापजोक भएको छ त्यो विषय लिएर पनि कुरा उठाउनुपर्छ, पट्टा ढट्टाको कुरा त्यहाँ हुँदैछ, जस्तो तपाईँको अब बिन्दुहरू छ इलेक्ट्रिसिटी बोर्ड एरियामा छ, धेरै टुरिस्टहरू आउँछ, त्यो एकदम टुरिज्म एरिया हो, अझैसम्म पनि एक सुता पनि डेभलपमेन्ट भएको छैन, प्रत्येक टुरिस्टहरू निराश भएर फर्किन्छ, बिन्दु गएको थियो केही छैन रहेछ भने, र त्यसमा हामीले त्यो इकोनोमिकल पनि कुरा चिज हो किनभने त्यहाँ बेकारी समस्या समाधान हुन्छ, टुरिज्मले गर्दा हाम्रो एउटै छ त्यो, र त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले ब्युटिफिकेसन्स गर्नु अति नै आवश्यक छ र यो अब भविष्यमा गर्नै पर्ने पर्छ किनभने भाइ बहिनीहरू पलायन हुनुभन्दा केही जग्गामा केही गरिखाने जग्गा मैले देखेको छु र अब इलेक्ट्रिसिटी बोर्डतिर पनि धेरै प्रकारको असुविस्ताहरू अहिले झेल्नु परिरहेको छ र यसले गर्दा मेरो दीर्घ दिनको जुन प्रकारको अनुभव छ, मैले झन्डै अब राजनीति 30 वर्षसम्म पुगिसकेँ, मैले राजनीति गरिसकेको छु र यति बेला मेरो सौभाग्य सायद सिन्कोना बगानको पनि एउटा सौभाग्य होला, आज यो मजदुरको छोरा पनि एउटा हाम्रो पार्टीले एउटा
सभासदको टिकट दिनुमा जुन मलाई सौभाग्य जुराइदिएको छ, यो सायदै सिन्कोना बगानको भविष्य उज्जवलकै मैले देख्दैछु। किनभने डाइरेक्टर फुल फ्रेजर छ, प्रमोसनको कुरा गर्छु तर क्विनोलोजिस्ट बनायो, एसिस्टेन्ट म्यानेजरहरू लगाएपछि लेबरको पनि त प्रमोसन हुनुपर्छ, अपग्रेडेसनको कुरा हुँदैछ, स्टाफ बिना कसरी चलाउँछ बगान। रेलले गर्दाखेरि केही असुविस्ता मैले चाहिँ देखेको छुइनँ, तर के छ भने अलिकति गभर्मेन्टसँग अलिकति टक्कर गर्नुपर्छ र टक्कर गर्ने अहिलेसम्मको व्यक्तित्व अहिले देखेको छुइनँ, र गभर्मेन्टसँगै मिलेर त्यही पार्टी गरेर गर्नेछ। तर आज अलिकति तिलभरि पनि टिएमसी पार्टीले जुन प्रकारको शान्ता दिदी जस्तो एउटा एमपीले नारा लाउनु पर्ने हो कि डाइरेक्ट रुममा आएर, कि कलकत्तामा गएर मिनिस्टर लेभलतिर यो विषय लिएर कुरा उठाएर सफल गर्नुपर्ने। र मलाई लाग्छ यत्रो वर्षको ठुल्ठुलो नेतृत्व आएर पनि टिएमसी पार्टीले केही गर्नु सकेन, सायद यो सिन्कोना बगानको दुर्भाग्य होला। सिन्कोनावासीले पनि यो कुरा अब सोच्ने दिन आएको छ कि कसले के काम गर्छ, यो कुरा एकदमै सोच्नुपर्छ, आउने भविष्य के हुन्छ। आज हेर्नुहोस् दुनियाँ नेतृत्वले गर्दा पर्सेन्टेजको कुरा गरेर नेता धनी भयो, तर हाम्रो दाजुभाइहरू दिल्ली र बम्बईमा परिवारलाई नानी पढाउनु र परिवार पाल्नुको लागि ढाडको छाला फिल्छाएर घाममा फिल्छाएर आज परिवार चलाउनु पर्दैछ। त्यो दिन हामी उहाँ भाइहरूलाई मेरो अपिल छ, अब हामी त्यो भाइहरूलाई उहाँबाट लिएर आउनुपर्छ, यहीँकै व्यवस्थाभित्र केही खाने व्यवस्थाहरू गरिदिनुपर्छ, परिवार सुखीसँग जिउनुपर्ने हामी व्यवस्था गर्छौँ। यो मेरो एउटा कमिटमेन्ट हो, हामी गर्नु सक्छौँ। एउटा हामीले जुन प्रकार दार्जिलिङको मोडलले यो कुरा बताउँछ, जसले अनएक्सपेक्टेड सोचेको थिइनँ कि हाम्रो पार्टीले कुनै पनि पार्टी आएर दार्जिलिङमा चाहिँ यो खालके एडमिनिस्ट्रेसन चाहिँ गर्छ भन्ने सोचेको थिएन, आज यो हाम्रो पार्टीले आउँदैछ। त्यही मोडल पनि जिटिएमा हुन्छ हाम्रो हर जग्गामा, त्यही मोडलमा हामी चाहिँ फ्री भ्रष्टाचार विहीन पर्सेन्टेज विहीन र सही काम सही पाराले र सही व्यक्तित्व र सही पार्टीले गर्छ र हामी गर्छौँ। यो हामीलाई हामी प्रमिस गर्छौँ हाम्रो जनतालाई, र यसले गर्दा एउटा नयाँ पार्टी आएको छ जसले चाहिँ सही ढङ्गले आज सही व्यक्ति र सही ढङ्गले गर्दैछ भने हाम्रो दाजुभाइ जनताले पनि यो पार्टीलाई एकपल्ट मौका दिनुपर्छ। एकपल्ट मौका तपाईँले हेर्नुहोस् कस्तो प्रकारको नयाँ परिवर्तन आउँछ, यो तपाईँले सोचेको भन्दा बेग्लै हुन्छ, र तपाईँले पछि भन्नुहुन्छ हो रहेछ नयाँ पार्टीले यो गर्नु सक्दो रहेछ भन्ने सोचेको कुरा आज पुरा हुन्छ। र मेरो अपिल छ मेरो दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण जनतालाई कि आउँदो दिनमा तपाईँले हामीलाई एकपल्ट मौका दिनुहोस्, र आउँदो दिनको भविष्य र तपाईँको नानीहरूको भविष्य र विकासको कुरादेखि लिएर इम्प्लोइमेन्टको कुरादेखि लिएर हामी सही ढङ्गमा गरेर लगेर तपाईँको हक र अधिकार पूर्ण रूपमा सफलता हामी पूर्ण दिलाइदिन्छौँ भन्ने तपाईँहरूलाई म वचनबद्ध राख्छु। धन्यवाद। र यो आजको हाम्रो